दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। अन्तत महानगरपालिका झनै आगो भएर अगाडि बढेको छ र फुटपाथ व्यापारलाई निरुत्साहित गर्नको लागि भर्खरै मात्र एउटा सूचना प्रकाशन गरेर महानगरपालिकाभित्र जुन कुनै ठाउँमा कुनै सार्वजनिक ठाउँ र बाटाघाटोहरूमा ठेलागाडा या अन्य सामग्रीहरू राखेर चाहिँ जुन प्रकारको व्यापार गर्न गरिएको छ त्यो व्यापारहरूलाई चाहिँ यति बेला प्रतिबन्ध महानगरले लगाएको छ र अब चाहिँ कहीँ कतै कुनै पनि व्यक्तिले कुनै पनि जनताले फुटपाथमा आएर व्यापार गर्न ठेलागाडामा या चाहिँ जुन कुनै सामानमा राखेर चाहिँ सामग्रीमा राखेर फुटपाथ पसलहरू चलाउन पाइने छैन। यसो गरेको खण्डमा महानगरपालिकाले कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने र जो सामानहरू जफत गर्नेसम्मको सूचना प्रकाशित गरेको छ। त्यो सँगसँगै अब महानगरपालिकाभित्र कुनै पनि त्यस्ता फुटपाथका व्यापारहरू गर्न पाइने छैन र महानगरपालिका यो मानेमा झनै कठोर भएर अगाडि बढेको छ। यो कतिको लागू हुन्छ त्यो भने हेर्न बाँकी नै छ, कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। यसअघि तपाईँले जताततै देख्न सक्नुहुन्थ्यो फुटपाथ व्यापारलाई चाहिँ महानगरपालिकाले नियन्त्रण गर्दै आएको थियो र फुटपाथमा राखेका ठेलागाडादेखि लिएर साइकल सबै कुराहरू उठाउँदै आएको थियो र अब भने औपचारिक रूपमै महानगरपालिकाले फुटपाथको व्यापारहरूलाई चाहिँ यति बेला प्रतिबन्ध लगाएको छ र भर्खरै मात्र महानगरपालिकाले एउटा सूचना सार्वजनिक गरेर सूचना प्रकाशन गरेर फुटपाथ व्यापार चाहिँ ठेलागाडा र साइकल व्यापारहरूलाई प्रतिबन्ध लगाएको छ र यो निर्णय तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हामी अब चाहिँ फुटपाथलाई नियन्त्रण गर्दै गरेको भिडियो तपाईँहरू माझ राख्दैछौँ र जाम हुने गरी राखिएका यी ठेलागाडाहरूलाई यति बेला महानगरपालिकाले उठाउनु सुरु गरेको छ र यो दृश्य तपाईँलाई हामीले काठमाडौँबाट देखाइरहेका छौँ। यो दृश्य तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। महानगरपालिकाले तपाईँले देख्न सक्नुहुन्छ निकै कडा रूपमा महानगरपालिका उत्रिएको छ र यसरी हामीले यो दृश्यमा देखिरहेका छौँ। यति बेला साइकल सहित सामानहरू महानगरपालिकाले पटक पटक भन्दा पनि नमानिसकेपछि महानगरपालिकाले उठाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो कस्तो लाग्छ जस्ताको त्यसको प्रतिक्रिया दिनु। जताततै बाटोमा चाहिँ जुन प्रकारले अवैध रूपमा राखिएका यी ठेलागाडाहरू जसका कारणले बाटो घाटोहरू एकदम धेरै जाम हुने लगायतको समस्याहरू आइसकेपछि जनगुनासो आइसकेपछि यति बेला महानगरपालिकाले सबै सामान सहित ठेलागाडाहरू उठाइरहेको यो दृश्य तपाईँलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकहरू Yes, thank you.
भित्र राखिदिनु हुन्छ बाहिर निकालेर राखिदिन्छ अनि Thank you.